संस्थाको शुभकामना दिँदै गर्दा यो आज जुन प्राङ्गणमा राप्ती चारको एउटा पूर्ण संरक्षकमा यो कार्यक्रम भइराखेको छ, यो गेम संरक्षक जुन राप्ती चारको एउटा भूमिका म आफैले पनि देखिराखेको छु र विशेष गरेर राप्ती चारको वडाध्यक्ष र परिवारलाई धन्यवाद दिन चाहन्छु। र मैले यो राख्दै गर्दा राप्ती चार राप्ती नगरपालिका अन्तर्गत हामी एउटा परिवार हौँ र राप्ती चारलाई जुन किसिमको संरक्षण यो गेममा भइराखेको छ त्यो संरक्षणमा सहयोग स्वरूप राप्ती नगरपालिकाले गर्नुपर्ने दिनुपर्ने सहयोगको विषयमा राप्ती नगरपालिका नितान्त वार्डसँग र यो आयोजक क्लबहरूसँग हामी सँगै रहेर उहाँहरूलाई सहयोग गर्न चाहन्छौँ र सहयोगको लागि प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। धेरै कुराहरू राख्नु छैन मैले, विशेष गरेर आज यो गेम फुटबल गेम हुँदै गर्दा हामीले सोच्ने गरेको छौँ खेल खेलाडीको लागि, खेलाडी राष्ट्रको लागि, र आज यो जुन स्टार्ट भएर जुन समापन हुँदै गर्दा र यहाँबाट निक्लिएको विशेष उत्कृष्ट खेलाडीहरूले हाम्रो यो राप्तीलाई पनि चिनाउनेछ र स्वयं आफैले पनि एउटा राष्ट्रको लागि एउटा उन्मुख भएर अगाडि बढ्ने एउटा अवसर पाउनेछ र यहाँलाई त्यो विषयमा जुन आफैले राष्ट्रको लागि एउटा प्रतित्व गर्ने जुन एउटा भूमिकामा उहाँहरूलाई प्रेरित गराउनेछ यो विषयमा राख्दै तपाईँ सम्पूर्ण खेलाडीहरूलाई अनुशासन ढङ्गले आफ्नो गेमको प्रदर्शन गरेर र आफ्नो टिमलाई जिताउनको लागि एउटा सभ्य र अनुशासित तरिकाले गेमको मनोरञ्जन दर्शकलाई पनि दिने गरी खेल्नुहुनेछ भन्दै र तपाईँ सम्पूर्णलाई यो गेमको पूर्ण सफलताको शुभकामनासहित मेरो भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।